लगातार परेको वर्षातका कारण पर्वतका पहाडी क्षेत्रका बस्तीहरू जोखिममा परेका छन्। लामो समयसम्म परेको खडेरी र त्यसपछि परेको निरन्तर वर्षापछि आएको बाढी पहिरोले पर्वतका केही बस्ती नै विस्थापित हुन पुगेका छन्। निरन्तरको वर्षापछि आएको पहिरोले पर्वतको जलजला गाउँपालिका ८ का २१ परिवार जोखिममा परेका छन्। बस्ती माथिबाट पहिरो खस्न थालेपछि स्थानीय भयभीत छन्। त्यसैगरी वर्षाको कारण जलजला गाउँपालिका साथ धाइङमा पनि करिब 31 घर विस्थापित भएका छन्। स्तर उन्नतिको चरणमा रहेको मिलचोक सल्यान धारापानि सडकका कारण धाइरिङको किराखोरमा पहिरो जोखिम छ, जहाँ सिङ्गो दलित बस्ती जोखिममा छ। विस्थापितलाई अमर आधारभुत विद्यालयमा राखिएको छ। स्थानीयले पहिरो नियन्त्रण र सुरक्षित स्थानान्तरणको माग गरेका छन्। अब समस्या भनेको तपाईको यो जलजलाट लस्ती बजारको यो चाहिँ आसपासको क्षेत्र अब तपाईको उच्च पहिरोको जोखिममा छ। तपाईको तल हेरो कालीगण्डकी उर्लेको छ, माथि हेरो पहिरोले लखेटेको छ। यहाँका बस्ती यहाँका जनसमुदायहरू गएर बस्ने कहाँ बस्ने उहाँहरूको कुनै अर्को विकल्पको ठाउँै छैन। यस्तो बेलामा हाम्रो सरकार प्रदेश सरकार होस् स्थानीय सरकार होस् उहाँहरूको ध्यान जान जरुरी छ। हामीलाई यो वनभाडा हाम्रो घरको सिधा हाइरोडको आडामा हाम्रो घर परेको हुनाले र हाम्रो यत्रो कुरिया बस्ती जोखिममा परेर हामी रोइरहेका छौँ। हामीले कुनै ग्वार पाइएन। दस थरी नेता भयो नि हामीले ग्वार पाइएन, एक थरी नेता भयो नि हामीले ग्वार पाइएन। भोलि हामी जनतालाई नेतालाई जनता चाहिन्छन् चाहिन्नौँ। निरन्तर पहिरो खस्न सुरु गरेपछि गाउँलाई नै अन्यन्त्र बसाई सर्न भनिएको छ। वडामा पर्याप्त बजेट नभएकोले प्रदेश र संघ सरकारले सहयोग गर्नुपर्ने जनप्रतिनिधि बताउँछन्। जलजला गाउँपालिका पनि वार्ड नम्बर 8 यो सर्सेरो लस्तीमा लगभग हाम्रो लगभग 40-45 घर जति विस्थापित हुने अवस्था छ। यो ठुलो पहिरो छ। यो भूगर्भविदले पनि मूल्याङ्कन गरिरहेको छ र बस्ती स्थानान्तरणलाई उहाँले पत्र काटिसक्नु भएको छ। र हाम्रो यो प्रदेश सरकार र केन्द्र सरकारले के हेरेर बसेको थाहा छैन र हाम्रो यो स्थानीय सरकारले जलजला गाउँपालिकाले हेर्न नसक्ने खाले पहिरो छ। यहाँ एकदम भयावह अवस्था छ। अहिलेको वर्षामा जे जस्तो मान्छेहरू धेरै विस्थापित हुने अवस्था छ। भारी वर्षाका कारण पहिरोले बस्ती नै पुरिने खतरा रहेको छ। पहिरोको कारण गण्डकी प्रदेशको राजधानी पोखराबाट म्याग्दी तथा मुस्ताङ आवत जावत गर्ने सवारी साधन जोखिम मोलेरै यात्रा गरिरहेका छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय निकायले उचित व्यवस्थापनतर्फ ध्यान दिनु आवश्यक छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।